नमस्ते, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा तपाईलाई अर्को कन्ट्री न्युजिल्यान्डको भिसा एप्लाई गर्दाखेरि चाहिँ के प्रोसिडरमा ध्यान दिने, डकुमेन्ट चेकलिस्टहरु के चाहिन्छ र एपोइन्टमेन्ट चाहिन्छ कि चाहिँदैन, बायोमेट्रिक दिनुपर्छ कि पर्दैन, सबै कुरा हामी के गर्छौं भन्दाखेरि चाहिँ आजको यो भिडियोमा के गर्छौं डिस्कसन गर्छौं। सबैभन्दा सुरुमा मेरो वेबसाइटमा जानुस्। वेबसाइटमा गइसकेपछि यात्रा फर फन छ। यात्रा फर फन तपाईले टाइप गर्नु भने यो वेबसाइट खोल्छ। वेबसाइट खोलिसकेपछि दुई तीनवटा पार्टमा मैले त्यहाँ राखेको छ। यहाँ युरोपको छ, यहाँ एसियाको छ, यहाँ तपाईले हेर्ने भने अरु कन्ट्रीको छ। यहाँ तपाईले न्युजिल्यान्डमा आउनु भने यहाँ एफएक्यू डकुमेन्ट चेकलिस्ट छ। यहाँ तपाईले के छ अर्को अनलाइन एप्लिकेसन कसरी भर्ने यो राखेको छ। अनि चाहिँ यदि तपाईले चाहिँ यो न्युजिल्यान्डको इमिग्रेसन भर्दै हुन्छ भने यो पोर्टल हो। यो न्युजिल्यान्ड इमिग्रेसन पोर्टलबाट तपाईले के गर्न सक्नुहुन्छ भने अनलाइनै सबै कुराहरु के गर्न सक्नुहुन्छ एप्लाई गर्न सक्नुहुन्छ। र यदि न्युजिल्यान्ड तपाईले एप्लाई गर्दै हुन्छ भने कहीँ पनि जानु पर्दैन, यो अनलाइनै एप्लाई गर्दै भने तपाईले के हुन्छ पुग्छ। तपाईले तीनै भिजा लज गर्नुपर्छ, तीन सबै पेमेन्ट गर्नुपर्छ। अनि त्यसपछि तपाईले काम भनेको वेट मात्रै गर्ने हो। अब यसको भिजाको प्रोसिजर के हो त भनेर मैले डकुमेन्ट चेकलिस्टमा मैले आए के पार्टहरु तपाईले हेर्ने हो। जस्तै कि यही हेर्ने भने जस्तै कि यो के हो त ई भिजै हो। जस्तै भिजा तपाईले चाहिँ कहीँ जानु पर्दैन, तपाईले चाहिँ भिजा खाली लज मात्रै गर्ने हो। कुनै पनि एपोइन्टमेन्ट के गर्नु पर्दैन, बुक गर्नु पर्दैन। यो भिजा तपाईले चाहिँ म्याक्सिमम स्टे कति भन्दाखेरि म्याक्सिमम 9 मन्थको चाहिँ स्टे हुन्छ। यो तपाईले हेर्ने भने म्याक्सिमम पिरियड कति हो त भन्दाखेरि 9 मन्थको तपाईले के दिन्छ उसको चाहिँ स्टे तपाईले गर्न सक्नुहुन्छ। 18 महिनाको पिरियडमा तपाईले 9 महिनासम्म के गर्न सक्नुहुन्छ, तपाईले त्यहाँ बस्न सक्नुहुन्छ। अनि चाहिँ 18 मन्थको तपाईले भिजा दिन्छ, तर त्यहाँ स्टे कति गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ 9 मन्थमा तपाईले के गर्न सक्नुहुन्छ, यहाँ चाहिँ स्टे गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब यसको प्रोसेसिङ टाइम कति हो त भन्दाखेरि लगभग यसको प्रोसेसिङ टाइम भनेको चाहिँ 38 दिन जति के लाग्छ, यसको प्रोसेसिङ टाइम लाग्छ न्युजिल्यान्डको। भने चाहिँ तपाईको यो नर्मली यसको प्रोसेसिङ टाइम नै कति हो त भन्दाखेरि 38 डेजको के हो त प्रोसेसिङ टाइम नै हो। अब न्युजिल्यान्डको तपाईले डकुमेन्ट सबमिट गर्दाखेरि चाहिँ के डकुमेन्ट चाहिन्छ त भने तपाईले भ्यालिड पासपोर्ट चाहियो नै, किनभने पासपोर्ट बिना भएन। त्यो पासपोर्ट हरेक पेजको तपाईले के गर्नुपर्छ भन्दाखेरि स्क्यान गर्नुपर्छ। कुनै पनि पेज तपाईले पासपोर्टमा छोड्नु भएन, त्यो तपाईले गर्नुहुन्छ। यहाँ तपाईले लिंक राखिदिएको छ, यो लिंकमा गएर तपाईले चाहिँ अनलाइन सबमिट गर्न सक्नुहुन्छ। त्यसैगरी फोटोको साइज कति चाहियो त भन्दाखेरि यहाँ 35x45 mm को के छ यसको फोटोको साइज छ। त्यसैगरी हेर्ने भने डकुमेन्टको स्टेटस के हो त, इन्कमको डकुमेन्ट चाहिन्छ कि चाहिएन भन्दाखेरि न्युजिल्यान्ड एप्लाई गर्दाखेरि चाहिँ इन्कमको डकुमेन्ट बेटर हो, किन भन्दाखेरि राम्रो कन्ट्रीमा पर्छ। त्यसले गर्दाखेरि तपाईले इन्कमको डकुमेन्ट बिना चाहिँ तपाईले चाहिँ भिजा आउने चान्सेस के हुन्छ एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईले इन्कमको डकुमेन्टको बारेमा मैले अर्को भिडियो तपाईले कन्टिन्यू हेर्दै जानु भने त्यो भिडियो देख्नुहुन्छ के चाहिन्छ भनेर। नेशनल आईडी कार्ड तपाईले म्यारेज सर्टिफिकेट भयो, रिलेसन सर्टिफिकेट भयो, सिटिजनशिप भयो, सबै के गर्नुपर्छ भन्दा तपाईले नोटरी गर्नुपर्ने हुन्छ। त्यो सबै नोटरी गर्नुस्। र आइटिनेरी तपाईले होल ट्रिपको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईले आइटिनेरी बनाउनु पर्यो। र रिजर्भेसन फ्लाइट टिकटहरु तपाईले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईले बुक गर्नु पर्यो। र बुक गर्दाखेरि चाहिँ तपाईले जहिले पनि डमी बनाउनुस् र होटलको डमी बनाउनुस्, फ्लाइटको डमी बनाउनुस् र आइटिनेरीको होल ट्रिपको तपाईले के बनाउनुस् भन्दाखेरि डमी बनाउनुस्। र भित्रको पनि तपाईले यदि कुनै ट्रान्सफर गर्दै अर्को सिटी चाहिँ भिजिट गर्दै हुन्छ भने त्यसको पनि तपाईले के गर्नु पर्यो भन्दाखेरि चाहिँ भित्रको कुराहरु पनि तपाईले के गर्नु पर्यो डमीमा तपाईले प्रोवाइड गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ इन्कम स्टेटमेन्ट, पर्सनल स्टेटमेन्ट तपाईले चाहियो। 6 मन्थको तपाईले बैंक स्टेटमेन्ट लिनु पर्यो। र 6 मन्थको बैंक स्टेटमेन्ट हुँदाखेरि चाहिँ स्टेटमेन्टमा एकदमै ट्रान्जेक्सन भएको राम्रो हुनु पर्यो। र 5 लाख एबभको चाहिँ इन ब्यालेन्स तपाईले हुनै पर्यो। र त्यसपछि भनेको चाहिँ ब्यालेन्स सर्टिफिकेट पनि तपाईले के बनाउनु पर्यो। यसको करेन्सी न्युजिल्यान्ड करेन्सी जुन हुन्छ त्यही करेन्सीमा तपाईले के गर्नुपर्छ भन्दाखेरि ब्यालेन्स सर्टिफिकेट बनाउनु पर्ने हुन्छ। त्यसैगरी अब भ्यालुएसन रिपोर्ट चाहिन्छ कि चाहिएन भन्दाखेरि चाहिँ बेटर तपाईले यदि फर्स्ट एप्लाई गर्दै हुन्छ भने भ्यालुएसन रिपोर्ट इन्जिनियरबाट प्रोवाइड गरेको राम्रो, नेटवर्थ भएको राम्रो, डिपोजिटको स्लिप छ भने त्यो भएको राम्रो, प्रुफ अफ शेयर इन्भेस्टमेन्ट छ भने त्यो पनि तपाईले गर्न सक्नुहुन्छ। त्यसैगरी हेर्ने भने अब कभर लेटरको बारेमा तपाईले मैले अर्को सेकेन्ड फेजमा पनि डिस्कस गरेको छ। कभर लेटरमा केही कुरामा ध्यान दिने, हरेक पार्टमा तपाईले के गर्नुहुन्छ भन्दाखेरि कभर लेटरमा ध्यान दिनुपर्ने हुन्छ। र यी सबै कुराहरु देखिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ, अनलाइनै तपाईले भिजा लज गर्न सक्नुहुन्छ। र तपाईले अनलाइनै के गर्छ तपाईले एप्रुभल लिन सक्नुहुन्छ। कहीँ पनि जानु पर्दैन, तपाईले एज अ ई भिजा त्यही हो। र तपाईले मेन चाहियो भने के त भन्दाखेरि तपाईले भिजाको फी पेमेन्ट गर्दाखेरि चाहिँ USD डलरको कार्ड चाहियो। त्यो कार्ड तपाईले बैंकमा जानुस् र बैंकमा गएर तपाईले $500 पाउनुहुन्छ। र $500 पाइसकेपछि त्यसलाई 3D सेक्युर गर्नुस्। अनि सबै डकुमेन्टहरु जुन मैले डकुमेन्ट भने त्यो डकुमेन्ट इन्ट्याग गर्नुस्। र इन्ट्याग गरिसकेपछि तपाईले के गर्नुहुन्छ भने सबै स्क्यान गरेर तपाईले भिजा लज तपाईले के गर्नुहुन्छ भन्दाखेरि आफै गर्नुस्।
र अरू जुन इन्कमको डकुमेन्ट पार्ट हो चाहिँ ट्राभल हिस्ट्रीको पार्टहरू भयो यो अर्को फेजमा तपाईँले के गर्छ भन्दाखेरि म डिस्कसन गरेको छु। अबको पार्टमा भिजा सक्सेस टिप्स, तपाईँले भिजा सक्सेस गर्नलाई के पार्टहरू हेर्नुपर्ने हुन्छ, के कुराहरूमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ, ती कुराहरू हामी के गर्छौँ डिस्कसन गर्छौँ। सबभन्दा सुरुमा त भिजा कसो सक्सेस हुन्छ भन्दाखेरि एज फ्याक्टर हेर्छन्। एज फ्याक्टरमा तपाईँले हेर्ने भने 25 देखि यदि 30 वर्षको एज तपाईँ हुनुहुन्छ भने 30% को चान्सेस हुन्छ। एकदमै कम चान्सेस भनेको चाहिँ कम एजको लागि तपाईँले टुरिस्ट भिजा एप्लाई गर्दाखेरि अथवा भिजिटर भिजा एप्लाई गर्दाखेरि तपाईँले चान्सेस के हुन्छ एकदमै कम हुन्छ। त्यसै गरी 30 to 40 को 50%, 40 to 50 एजको 70% र 50 to 60 यदि 50 इयर्स एबोभ हुनुहुन्छ तपाईँले टुरिस्ट भिजा अथवा भिजिटर भिजा एप्लाई गर्दै हुन्छ भने 90% को चान्सेस के हुन्छ भन्दाखेरि तपाईँले एज फ्याक्टरले के गर्छ चाहिँ डिटरमाइन गर्छ। भनेपछि फर्स्ट फ्याक्टर भनेको तपाईँले के हो त एज फ्याक्टर, तपाईँको एज कति छ त्यही अनुसारले के गर्छ भन्दाखेरि एमएससीले भिजा इमिग्रेसनले चाहिँ के गर्छ भन्दाखेरि हेर्छन्। अर्को भनेको चाहिँ तपाईँले ट्राभल हिस्ट्री, यदि ट्राभल हिस्ट्री तपाईँसँग छैन भने बेटर तपाईँले के हुन्छ भने तपाईँले ट्राभल हिस्ट्री बनाउनुहोस् अनि त्यसपछि के गर्नुहोस् भन्दाखेरि एप्लाई गर्नुहोस्। र ट्राभल हिस्ट्री नभइकन पनि तपाईँले के गर्दैन भन्दा के गर्छ भन्दाखेरि चाहिँ भिजा नदिने होइन, दिन्छ, तर सक्सेस रेसियो के हुन्छ यसको एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यदि ट्राभल हिस्ट्री छैन भने तपाईँले बेटर के हुन्छ भन्दाखेरि तपाईँले ट्राभल हिस्ट्री भनेको चाहिँ यदि वरिपरिको एसियन कन्ट्रीहरू जस्तै कि तपाईँले ब्याङ्कक जानु हो भने त्यही साइडमा म्यानमार छ, त्यही साइडमा तपाईँले लाओस छ, त्यही साइडमा भियतनाम छ, त्यही तपाईँले के छ अर्को भनेको चाहिँ कम्बोडिया छ भनेपछि तपाईँले यहाँबाट डाइरेक्ट फ्लाइट ब्याङ्कक लिनुहोस् अनि त्यसपछि तीवटा कन्ट्री तपाईँले भिजिट गर्नुहोस् अथवा तपाईँले कम्बोडिया भिजिट गर्नुहोस्, भियतनाम भिजिट गर्नुहोस्, लाओस भिजिट गर्नुहोस् र म्यानमार भिजिट गर्नुहोस्। त्यो भनेको के त भन्यो भने बसबाटै तपाईँले के गर्न सक्नुहुन्छ भिजिट गर्न सक्नुहुन्छ। अनि चाहिँ ट्राभल हिस्ट्री पनि के हो त एकदमै एउटा इम्पोर्टेन्ट पार्ट हो, तपाईँले बेटर हुन्छ तपाईँले ट्राभल हिस्ट्रीको लागि। र होइन म युरोएसिया अथवा अलिकति राम्रो कन्ट्रीमा जान्छु भन्दाखेरि सबभन्दा बढी दिने भनेको चाहिँ तपाईँले फ्याट्ट भिजा पाउने भनेको तपाईँले उतातिर जानुभयो, जर्जिया जानुभयो, जर्जिया तपाईँले जान सक्नुहुन्छ, त्यसै गरी टर्की जान सक्नुहुन्छ, त्यसै गरी रसिया जान सक्नुहुन्छ, त्यसै गरी यतातिर बाकु जान सक्नुहुन्छ। र एसियन कन्ट्रीहरू तपाईँले राम्रो कन्ट्री भनेको चाहिँ नर्थ कोरिया जान सक्नुभयो, साउथ कोरिया जान सक्नुभयो, र तपाईँले अर्को भनेको चाहिँ जापान तपाईँले जान सक्नुभयो, हङकङ जान सक्नुभयो, ताइवान जान सक्नुभयो। भने चाहिँ यी कन्ट्रीहरू दुबई भयो, यतातिर ओमन भयो, अहिले साउदी अरब जुन गइरहेछ त्यो जान सक्नुहुन्छ। अनि चाहिँ इजिप्टहरू भयो, तपाईँले कुनै पनि ट्राभल हिस्ट्री छ भने के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ बेटर हुन्छ तपाईँले एप्लाई गर्नुभन्दा युरोप अथवा कुनै राम्रो कन्ट्री एप्लाई गर्नुभन्दा अगाडि ट्राभल हिस्ट्री चाहिँ के हो त एकदमै बेटर हो। त्यसै गरी इन्कम सोर्समा तपाईँले हेर्ने भने हामी इन्कम सोर्सको अझै डिस्कसन गर्छौँ। हाई इन्कम सोर्स हुनुपर्छ, जति धेरै इन्कम सोर्स भयो त्यति धेरै के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले भिजा लाग्ने चान्सेस के हुन्छ एकदमै हाई हुन्छ। र नेटवर्थ तपाईँको हुनु पर्यो। नेटवर्थमा म तपाईँले आउँदैछु। नेटवर्थमा तपाईँले के चाहियो भन्दाखेरि तपाईँको भ्यालुएसन रिपोर्ट तपाईँले एकदमै प्रपर्टी भ्यालुएसन भएको प्रपर्टी धेरै भएको चाहिन्छ। त्यसै गरी तपाईँले हेर्ने भने एफडी छ भने एफडी राख्नुहोस्, त्यसै गरी हेर्ने भने सेयरको छ भने सेयरको प्लेस गर्नुहोस्। भनेपछि यी कुराहरू चाडबाट भनेको एकदमै चाहिँ इम्पोर्टेन्ट फ्याक्टर हो। भनेपछि एज फ्याक्टर, ट्राभल हिस्ट्री, इन्कम सोर्स र नेटवर्थ पनि के हो त एकदमै इम्पोर्टेन्ट हो। अब म अर्को पार्टमा तपाईँले इन्कमको पार्टमा आउँदाखेरि चाहिँ सबभन्दा सुरुमा इन्कम देखाउँदाखेरि तपाईँले के इन्कम छ, स्यालेरी छ कि, बिजनेस छ कि, रेन्टल इन्कम छ कि अथवा पेन्सन छ, तपाईँको पार्टको कुरा हो। तपाईँको आफ्नो आफूले इन्कम के गर्नुहोस् भन्दाखेरि एनालाइज गर्नुहोस्। यदि तपाईँको स्यालेरी इन्कम हो भने फर्स्टमा तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ एनुअल इन्कम सर्टिफिकेट तपाईँले निकाल्नुपर्ने हुन्छ अथवा कुन कम्पनीमा तपाईँले काम गर्दै हुन्छ त्यो कम्पनीबाट चाहिँ तपाईँले सर्टिफाई गर्नुपर्ने हुन्छ मेरो इन्कम यति हो भनेर। त्यसै गरी त्यही कम्पनीबाट तपाईँले के गर्नु पर्यो भन्दाखेरि एक्सपिरियन्स सर्टिफिकेटहरू पनि तपाईँले चाहिँ निकाल्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ लिभ एप्रुभल सर्टिफिकेट हो, एकदमै म्यान्डेटरी हो। तपाईँले फर्स्टमा चाहिँ म कुन डेटको प्लानिङ गर्दैछु, जस्तै कि तपाईँले कुन डेटको प्लानिङ गर्दै हुन्छ, 9 डेज हो कि 10 डेज हो कि अथवा 6 डेज हो, के डेजको प्लानिङ गर्दै हुन्छ र कहिले प्लानिङ गर्दै हुन्छ त्यो कुरो तपाईँले के गर्नु पर्यो भन्दाखेरि पहिले क्लियर हुनु पर्यो। र भिजा एप्लाई गर्नुभन्दा अगाडि नै तपाईँले के गर्नु पर्यो, डेटको फाइनल गर्नु पर्यो। डेटको फाइनल गरेपछि त्यो एप्रुभल त्यो टाइम पिरियडबाट तपाईँले के गर्नु पर्यो भन्दाखेरि कम्पनीले चाहिँ यो पर्सन चाहिँ यति लिभ हुँदाखेरि पनि कम्पनीलाई कुनै अब्जेक्सन छैन भनेर नो अब्जेक्सन लेटर अथवा स्यालेरी लिभ एप्रुभल सर्टिफिकेट तपाईँले के गर्नुहुन्छ कुनै तपाईँको कम्पनीको एचआरबाट के गर्नु पर्यो सर्टिफाई गर्नु पर्यो। अर्को भनेको इन्कम ट्याक्स रिटर्न, आइआरडी भन्छ। तपाईँको ट्याक्स दुईवटा पार्ट छ। यदि तपाईँको ट्याक्सेबल इन्कम हो, यदि तपाईँ स्यालेरी तिर्दै हुन्छ, टिडिएस तिर्दै हुन्छ भने तपाईँले दुई ठाउँबाट तपाईँले ट्याक्सको लिन सक्नुहुन्छ। एउटा त तपाईँले आइआरडीबाट अथवा
तपाईँले चाहिँ राजस्वबाटै तपाईँले लिन सक्नुभयो। त्यहाँ जानु भने तपाईँले एनुअली के गर्छ भन्दाखेरि तपाईँले यति ट्याक्स तिरेको भनेर तपाईँले एउटा सर्टिफिकेट दिन्छ आइआरडीले, ट्याक्स क्लियरेन्स सर्टिफिकेट दिन्छ तपाईँले आइआरडीले। अथवा होइन तपाईँले आइआरडी जान अप्ठ्यारो लाग्यो भने तपाईँले कम्पनीमा के गर्नुहुन्छ भन्दाखेरि प्रत्येक महिना जुन टिडिएस तिरेको हुन्छ त्यो रिसिपहरू त्यो स्टेटमेन्ट के गर्छ कम्पनीले प्रोभाइड गरिदियो अथवा कम्पनीले त्यो डिपोजिट गरेको सबै कुराहरू इन्क्लुड गरिदियो भने त्यो पार्टमा पनि तपाईँले के गर्न सक्नुहुन्छ एप्लाई गर्न सक्नुहुन्छ। अनि चाहिँ आइआरडी जाँदा पनि भयो अथवा तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीमा जुन काम गर्दै हुन्छ त्यो कम्पनीले ट्याक्स सर्टिफाई गर्दा पनि तपाईँले चाहिँ एक्सेप्ट गर्छ। अनि चाहिँ दुईवटा पार्टबाट तपाईँले लिन सक्नुभयो। त्यसै गरी 3 मन्थको स्लिप अनिवार्य हो, म्यान्डेटरी हो। तपाईँले प्रत्येक 3 महिनाको स्लिप चाहिँ तपाईँले त्यहाँ दिनुपर्ने हुन्छ। र स्टाफ आइडी कार्ड छ भने आइडी कार्ड दिनुहोस्, र भिजिटिङ कार्ड छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ भिजिटिङ कार्ड र इम्प्लोइमेन्ट के गर्नुहोस् भन्दाखेरि कन्ट्र्याक्ट तपाईँसँग छ भने त्यो पनि के गर्नुहोस् दिनुहोस्। भनेपछि यो यदि स्यालेरी इन्कम छ भने तपाईँले यो के भयो त म्यान्डेटरी हो, तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ तपाईँले भिजा सबमिसन गर्दाखेरि चाहिँ। त्यसै गरी अर्को तपाईँले हेर्ने भने यदि होइन तपाईँसँग प्रपर्टी रेन्टल इन्कम छ भने तपाईँले के चाह्यो त भन्दाखेरि तपाईँले धनी पूर्जा नोटरी सर्टिफाई गर्नु पर्यो, इङ्ग्लिसबाट ट्रान्सलेटेड हुनुहुन्छ। तपाईँसँग चाहिँ अब घरको नक्सा घरको चाहिँ एप्रुभल सर्टिफिकेट छ भने त्यो प्रोभाइड गरिदिनुहोस्। त्यसै गरी हेर्ने भने तपाईँले ट्याक्स तिर्नुभएको छ कुनै पनि नगरपालिका गाउँपालिका जहाँ ट्याक्स तिर्नुभएको छ तपाईँले चाहिँ घर बहाल कर जहाँ तिर्नुभएको छ अथवा जहाँ ट्याक्स तिरिराख्नुभएको छ अथवा रेन्टल ट्याक्स तपाईँले जहाँ तिर्नुहुन्छ त्यो ट्याक्स तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो ट्याक्सको रिसिप्ट चाहियो। र अर्को भनेको चाहिँ सबैभन्दा बेटर चाहिँ तपाईँले जुन रेन्टल इन्कम छन् त्यो रेन्टल इन्कम चाहिँ ब्याङ्कमा गएको अथवा ब्याङ्क खातामा गएको भयो भने चाहिँ अझ के हुन्छ भन्दाखेरि तपाईँलाई एकदमै बेटर हुन्छ। अनि चाहिँ यदि तपाईँले रेन्टल इन्कम छ भने पनि त्यही हो, पेन्सन इन्कम छ भने पनि त्यही हो। पेन्सन इन्कममा तपाईँले पेन्सन पट्टाको तपाईँले चाहिँ कपी चाहियो, इङ्ग्लिसमा छ भने छ, होइन भने नेपालीमा छ भने तपाईँले नोटरी गर्नु पऱ्यो। र तपाईँले पेन्सनको के गर्नु पऱ्यो भन्दाखेरि स्टेटमेन्ट तपाईँले चाहिँ प्रोभाइड गरिदिनु पऱ्यो। भने चाहिँ यदि पेन्सन इन्कम छ रेन्टल इन्कम छ भने यो डकुमेन्ट तपाईँले के गर्नुपर्ने हुन्छ भने प्रोभाइड गर्नुपर्ने हुन्छ। अब तपाईँसँग होइन मसँग चाहिँ बिजनेस हो, म यता प्रोप्राइटरसिप फर्ममा छु भन्यो भने तपाईँले के चाहियो त भन्दाखेरि प्रोप्राइटरसिपको प्यानको कपी चाहियो, प्रोप्राइटरसिपको बिजनेसको कपी चाहियो। अथवा तपाईँले केमा रजिस्टर गरिदिन्छ, घरेलुमा छ कि वाणिज्यमा छ कि अथवा नगरपालिकामा छ भने नगरपालिकामा सर्टिफिकेट चाहियो, वाणिज्य घरेलुको पनि चाहियो। अथवा प्यान कपी पनि के गर्नु पर्यो भन्दाखेरि नोटरी गर्नु पऱ्यो, त्यो नोटरी के गर्नु पऱ्यो सर्टिफाई गर्नु पऱ्यो। र यो सँगसँगै तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि लेटेस्ट फाइनेन्सियल यो ट्याक्स क्लियरेन्स सर्टिफिकेट भनेपछि तपाईँले कुन अहिले गर्दै हुन्छ भने तपाईँले लेटेस्टको जुन ट्याक्स क्लियरेन्स सर्टिफिकेट छ त्यो सर्टिफिकेट तपाईँले चाहियो। र अडिट रिपोर्ट तपाईँले के गर्नु पर्यो भन्दाखेरि म्यान्डेटरी छ, यो चाहिँ तपाईँले प्रोभाइड गर्नै पऱ्यो। र यसमा तपाईँले हेर्ने भने जस्तै स्यालेरी इन्कम तपाईँले लगभग 60 प्लस छ भने बेटर, 60,000 प्लस मन्थली चाहिँ इन्कम छ भने के हुन्छ एकदमै बेटर हुन्छ। त्यसै गरी चाहिँ तपाईँले प्रोपर्टीसिप फर्म छ भने तपाईँले एनुअल इन्कम ट्याक्सेबल इन्कम यदि तपाईँले 10 लाख एबभ छ भने के हुन्छ एकदमै बेटर हुन्छ। छ भने त्योभन्दा माथि, होइन भने तपाईँले 5 लाख छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्नलाई के गर्दैन भन्दाखेरि रोक्दैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले प्यानको कपी चाहियो, घरेलु वाणिज्यको कपी चाहियो, अनि ट्याक्स क्लियरेन्सको सर्टिफिकेट चाहियो। ट्याक्स पे नेट प्रफिट कति चाहियो भन्दाखेरि चाहिँ 10 लाख एबभ अथवा तपाईँले कम छ भने पनि प्रब्लम छैन, एप्लाई गर्न सक्नुहुन्छ। तर बेटर के हुन्छ भन्दाखेरि 10 लाख प्लसको के हुन्छ बेटर हुन्छ। त्यसै गरी ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहियो र अडिट रिपोर्ट चाहियो। त्यसै गरी होइन अब म तपाईँले चाहिँ बिजनेसको चाहिँ कम्पनीमा मेरो रजिस्टर्ड छ अथवा कम्पनीमा मसँग धेरै सेल होल्डर छ, म एकजना चाहिँ के हो पार्टनर हो, अथवा भने म के डकुमेन्ट चाहियो त भन्दाखेरि सेम यसमा पनि तपाईँले के दिनु पऱ्यो प्यानको कपी प्रोभाइड गर्नु पऱ्यो, नोटराइज गर्नु पऱ्यो, कम्पनीको सर्टिफिकेट जुन दिएको हुन्छ त्यो कम्पनीको सर्टिफाई गर्नु पऱ्यो। अनि एमओए जुन प्रमाणपत्र निवाली हुन्छ त्यो निवाली पनि तपाईँले के गर्न सक्नु भन्दाखेरि दिन सक्नुहुन्छ। तपाईँको कुरा नदिँदा पनि केही फरक पर्दैन। अनि अर्को भनेको चाहिँ माइनर तपाईँ जसरी तपाईँ चाहिँ त्यो कम्पनीको डाइरेक्टर हुन्छ भने त्यो कम्पनीमा चाहिँ मान्छे जाँदाखेरि पनि यो पर्सन जाँदाखेरि पनि हामीलाई कुनै अब्जेक्सन छैन भनेर एउटा नो अब्जेक्सन लेटर चाहियो। र त्यसै गरी बोर्ड माइनर चाहियो। अनि अर्को भनेको चाहिँ सेयर लगत भनेको चाहिँ तपाईँको कति % स्टेक छ, त्यो कति % स्टेक छ तपाईँको 25% होस् 30% होस् भनेपछि सेयर लगत सर्टिफिकेट तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले चाहियो। र यसमा पनि सेम त्यस्तै हुन्छ। सेम के हुन्छ भन्दाखेरि तपाईँले ट्याक्स तिर्नुभयो यदि लेटेस्ट ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहियो। अनि सर्टिफिकेटसँगै के चाहियो त भन्दाखेरि तपाईँले अझ अडिट रिपोर्ट चाहियो। अडिट रिपोर्टमा के हुनु पर्यो भन्दाखेरि बेटर तपाईँले चाहिँ 10 लाख एबभ भएको पर चाहिँ जस्तै कि चारजना पार्टनर छ भने तपाईँको भागमा फेरि 10 डिभाइड भयो कति आउँछ भन्दाखेरि
25% को मात्रै आउँछ। अनि चाहिँ त्यो हेर्नुहोस्, त्यो हेरेर तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ आफ्नो डकुमेन्टहरू के गर्नुहोस् भन्दाखेरि एकदमै इन्ट्र्याक्ट गरेर तपाईँले चाहिँ दिनुपर्ने हुन्छ। अनि चाहिँ स्यालेरी, रेन्टल इन्कम, पेन्सन इन्कम, प्रोप्राइटरसिप फर्म र अर्को के हुन्छ भन्दाखेरि कम्पनीको तपाईँले इन्कम देखाउन सक्नुहुन्छ कुनै पनि एप्लाई गर्दाखेरि चाहिँ। अब सेकेन्डमा तपाईँले हेर्दाखेरि चाहिँ आइटिनरी बनाउँदाखेरि चाहिँ जस्तै कि कुन कन्ट्री तपाईँले एप्लाई गरिदिनुहुन्छ, सेन्जेन कन्ट्री होस् अथवा अस्ट्रेलिया, क्यानाडा, जुनसुकै कन्ट्री होस् तपाईँले एप्लाई गर्दाखेरि चाहिँ तपाईँले जस्तै कि कुनै पनि सेन्जेन कन्ट्री तपाईँले एप्लाई गर्नुभयो, फ्रान्सकै लागि एप्लाई गर्नुभयो भने कम्तीमा 3 दिन तपाईँले त्यहाँ स्टे गरेको, फर्स्ट जहाँ इन्ट्री हुन्छ जहाँको भिजा तपाईँले एप्लाई गर्दै हुन्छ, फ्रान्स गर्नु भने फ्रान्स 3 दिनको त्यहाँ तपाईँको आइटिनरी हुनै पर्यो, म्यान्डेटरी। जस्तै कि तपाईँले स्विजरल्यान्ड बनाउँदै हुन्छ नि, स्विजरल्यान्ड 3 दिनको तपाईँले घुम्नै पर्यो। यदि तपाईँले चाहिँ नेदरल्यान्डको बनाउँदै हुन्छ भने नेदरल्यान्ड 3 दिन घुम्नै पर्यो। भनेपछि 3 दिन के हुन्छ भन्दाखेरि म्यान्डेटरी हुन्छ। र आइटिनरी बनाउँदाखेरि एकदमै के गर्नु पर्यो भन्दाखेरि तपाईँले कुन कुन कन्ट्री भिजिट गर्ने सबै पार्टहरू तपाईँले के गर्नु पर्यो, इन्क्लुड गर्नुपर्ने हुन्छ। अर्को भनेको रिजर्भेसन, फ्लाइट टिकट, यो भनेको डमी प्रोभाइड गर्नुपर्ने हुन्छ। तपाईँले यो पनि डमी प्रोभाइड गर्नुपर्ने हुन्छ। र यसमा तपाईँले हेर्दाखेरि चाहिँ फ्लाइट टिकट तपाईँले राख्नै पर्यो। र भित्रको जस्तै तपाईँले फ्रान्सबाट चाहिँ इटली जाँदै हुन्छ अथवा फ्रान्सबाट ब्रुसेल जाँदै हुन्छ, फ्रान्सबाट तपाईँले नेदरल्यान्ड जाँदै हुन्छ भने तपाईँ त्यो भित्रको डोमेस्टिक जुन छ फेयर छ, त्यो बसको फेयरबाट जाँदै हुन्छ कि कुनको फेयरबाट जाँदै हुन्छ, त्यो पनि के हो त एकदमै मेन्टेरी हुन्छ। धेरैले के गर्छन् भन्दाखेरि फ्लाइटको टिकट दिनुहुन्छ, होटल दिनुहुन्छ, आइटिनरी दिनुहुन्छ, तर त्यतिले मात्रै के हुँदैन भन्दाखेरि एभाइलेबल हुँदैन, राम्रो हुँदैन। त्यो तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि भित्रको जुन टिकटहरू छन् त्यो टिकटहरू पनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि प्रोभाइड गर्नुपर्ने हुन्छ। प्रोभाइड गर्दाखेरि तपाईँले डमी नै प्रोभाइड गर्नुहोस्, तर पनि के गर्नुहोस् भन्दाखेरि उनीहरूलाई चाहिँ यो ठाउँमा यो टाइममा म तपाईँले के गर्छु, ट्राभल गर्छु, यो सबै कुराहरू के गर्छ, मिल्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ एकोमोडेसन, जुन होटलहरू छन् त्यो होटलहरू तपाईँले अगाडि नै बुकिङ भएको हुनु पर्यो। अनि चाहिँ डमीमै तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले देखाउनु पर्ने हुन्छ। र डमी छ भने तपाईँले के हो त, तपाईँले होटलहरू पनि के गर्नु पर्यो, यो बुकिङ गर्न सक्नुभयो। त्यसै गरी अर्को भनेको चाहिँ पर्सनल स्टेटमेन्ट। तपाईँले कतिले कन्फ्युजन के छ भने बिजनेसको दियो भने बिजनेसको स्टेटमेन्ट त दिनै पर्छ, तर पर्सनल स्टेटमेन्ट तपाईँले चाहियो। पर्सनल स्टेटमेन्ट तपाईँले के हो त म्यान्डेटरी हो। र 6 मन्थको तपाईँले स्टेटमेन्ट चाहियो, मिनिमम तपाईँले 6 मन्थको स्टेटमेन्ट चाहियो। र इन्डिङ ब्यालेन्स तपाईँले कति चाहियो भन्दाखेरि 5 लाख एबभको तपाईँले के चाहिन्छ त भन्दाखेरि इन्डिङ ब्यालेन्स तपाईँले देखाउनु पर्ने हुन्छ। यो चाहिँ मिनिमम हो, 5 लाख चाहिँ तपाईँले राख्नै पर्ने हुन्छ। र सँगसँगै तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसको ब्यालेन्स सर्टिफिकेट तपाईँले पनि के गर्नु पर्यो, बनाउनु पर्यो। भनेपछि ब्यालेन्स सर्टिफिकेट पनि चाहियो, ब्याङ्क स्टेटमेन्ट 6 मन्थको चाहियो। र 6 मन्थको चाउँदाखेरि चाहिँ तपाईँले 5 लाखको चाहिँ इन्डिङ ब्यालेन्स चाहिन्छ। यसमा धेरैले के गर्छ भन्दाखेरि आज डिपोजिट गर्ने, भोलि निकाल्ने, भोलि स्टेटमेन्ट निकाल्ने, तपाईँले पैसा निकाल्दा पनि केही फरक पर्दैन। त्यो भोलिको डेटको के गर्नुहुन्छ भन्दाखेरि तपाईँले इन्डिङ ब्यालेन्स चाहिँ स्टेटमेन्ट निकाल्नुहोस्। र स्टेटमेन्ट निकालेर तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ यो पार्टमा तपाईँले देखाउनु पर्ने हुन्छ। अर्को भनेको तपाईँले म्यान्डेटरी भनेको चाहिँ ट्राभल इन्सुरेन्स छ। ट्राभल इन्सुरेन्स तपाईँले गर्नै पर्यो। 30,000 युरोको तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ ट्राभल इन्सुरेन्स तपाईँले देखाउनु पर्ने हुन्छ। त्यो ट्राभल इन्सुरेन्स के हो त एकदमै म्यान्डेटरी हो। सेन्जेन कन्ट्रीबाट कुनै कन्ट्रीको लागि म्यान्डेटरी छैन, कुनै कन्ट्रीको लागि के छ म्यान्डेटरी छ, तर सेन्जेनको लागि हरेक कन्ट्रीको लागि के छ म्यान्डेटरी नै छ। भनेपछि तपाईँले सेन्जेनको लागि एप्लाई गर्दै हुन्छ भने तपाईँले 30,000 को चाहिँ युरो बराबरको चाहिँ तपाईँले ट्राभल इन्सुरेन्स चाहिँ म्यान्डेटरी यो गर्नै पर्यो। अर्को भनेको चाहिँ तपाईँले प्रोपर्टी भ्यालुएसन चाहिन्छ त भन्यो भने तपाईँले म्यान्डेटरी छैन, तपाईँले नदिँदा पनि केही फरक पर्दैन। तर यदि तपाईँ फर्स्टमा एप्लाई गर्दै हुन्छ, यदि तपाईँ फर्स्टमा टुरिस्ट भिसा एप्लाई गर्दै हुन्छ भने तपाईँले के हुन्छ भन्दाखेरि बेटर तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ प्रपर्टी भ्यालुएसन तपाईँले दिनुहोस्। प्रपर्टी भ्यालुएसनमा तपाईँले लाल पूर्जाको ट्रान्सलेटेड कपी चाहियो नै। प्रपर्टी भ्यालुएसन तपाईँले कोसँग गराउन सक्नुहुन्छ भन्दाखेरि एउटा त वडा हुन्छ अथवा नगरपालिका अथवा चाहिँ मा गर्न सक्नुभयो। अर्को भनेको इन्जिनियरबाट तपाईँले गर्न सक्नुभयो भने चाहिँ दुईवटा अप्सन हुन्छ। तपाईँले एउटा वडाबाट पनि गर्न सक्नुभयो भ्यालुएसन, एउटा चाहिँ तपाईँले केबाट गर्न सक्नु भन्दाखेरि इन्जिनियरबाट तपाईँले भ्यालुएसन गर्न सक्नुभयो। भनेपछि बेटर तपाईँले प्रपर्टी भ्यालुएसन गर्दाखेरि चाहिँ वडाबाट नभएर तपाईँले केबाट गर्नुहोस् भन्दाखेरि चाहिँ प्रपर्टी भ्यालुएसन इन्जिनियरबाट गर्दाखेरि चाहिँ के हुन्छ एकदमै बेटर हुन्छ। तपाईँले चाहिँ बेटर चाहिँ इन्जिनियरलाई के गर्नुहोस् भन्दाखेरि तपाईँले सपोर्ट लिनुहोस्। अर्को भनेको चाहिँ तपाईँले तपाईँसँग यदि फिक्स डिपोजिट कुनै ब्याङ्कमा तपाईँले चाहिँ फिक्स डिपोजिट राख्नुभएको छ भने त्यसको स्टेटमेन्ट र त्यसको चाहिँ फिक्स डिपोजिट स्लिप तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यो भनेको एक्स्ट्रा कस्ट नै एकदमै राम्रो हुन्छ। र अर्को भनेको तपाईँले कुनैमा इन्भेस्ट गर्नुभएको छ, सेयरमा इन्भेस्ट गर्नुभएको छ भने तपाईँले सिडिएसमा गएर तपाईँले कुनै पनि ब्रोकरमा तपाईँले स्टेटमेन्ट लिन सक्नुहुन्छ, कुनै सिडिएसमा स्टेटमेन्ट लिन सक्नुहुन्छ। र यसको पनि तपाईँले केमा लिन सक्नु भन्दाखेरि आइआरडीमा गएर ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि के गर्न सक्नु भन्दाखेरि चाहिँ सेयर इन्भेस्टमेन्टको तपाईँले लिन सक्नु। भने चाहिँ तपाईँले चाहिँ यताबाट आइआरडीमा जाँदा पनि भयो, राजस्व कार्यालयमा जाँदा पनि भयो,
अथवा तपाईँले होइन म चाहिँ स्टेटमेन्ट लिन्छु भनेर तपाईँले सिडिएसमा जाँदा नि भयो भने चाहिँ तपाईँले क्यापिटल गेन ट्याक्सले चाहिँ आरडीबाट दिन्छ र तपाईँको स्टेटमेन्ट तपाईँको कति छ नेटवर्थ भनेर हेर्ने भने त्यो चाहिँ सिडिएस र तपाईँको ब्रोकरले के गर्छ भन्दाखेरि तपाईँले स्टेटमेन्ट दिन्छ अनि चाहिँ दुईवटा पार्टमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ कभरिङ लेटर भनेको एकदमै इम्पोर्टेन्ट हो, सबैको लागि इम्पोर्टेन्ट हो। हरेक ठुलो कन्ट्रीमा तपाईँले कभरिङ लेटर चाहिन्छ। कभरिङ लेटर नै सबभन्दा बढी हेर्ने हो। त्यसले गर्दाखेरि चाहिँ कभरिङ लेटरमा तपाईँले इन्क्लुड गर्दाखेरि चाहिँ तपाईँले कहाँ कहाँ घुम्दै हुन्छ, के घुम्दै कहाँ जाँदै हुन्छ त्यो सबै कुरा डिटेल्स खोल्नु पऱ्यो। त्यसै गरी तपाईँको नेटवर्थको कुरा खोल्नु पऱ्यो। तपाईँको नेटवर्थमा प्रपर्टी भ्यालुएसन कति छ, तपाईँको एफडी यति छ, तपाईँको सेयर इन्भेस्टमेन्टको चाहिँ मेरो इन्भेस्टमेन्ट यति छ, त्यो सबै कुरा तपाईँले खोल्नुपर्ने हुन्छ। त्यसै गरी मेरो इन्कमको एनुअल इन्कम यति छ, त्यो युरो कन्भर्ट गर्दाखेरि यति हुन्छ भनेर तपाईँले सबै कुराहरू के गर्नुपर्छ भन्दाखेरि कभर लेटरमा इन्क्लुड गर्नुपर्छ। जति कुराहरू तपाईँले देख्नुभयो, जति कुराहरू मैले भने ती सबै कुराहरू के गर्नु पर्यो भन्दाखेरि इनमा त्यो एउटा पेजमा के गर्नु पर्यो इन्क्लुड गर्नुपर्ने हुन्छ। अनि चाहिँ तपाईँको ट्राभल हिस्ट्री पनि देखाउनु पऱ्यो। म फलानले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ पहिले यो कन्ट्रीमा घुमेको थियो त्यो देखाउनुहोस्, अब म यो कन्ट्री चाहिँ मेरो भिजिटको प्लान हो त्यो देखाउनुहोस्। त्यसै गरी मेरो इन्कम यो छ यो देखाउनुहोस्। त्यसै गरी मेरो चाहिँ नेटवर्थ यो हो, मेरो एफडी यति छ, मेरो सेयरको यति छ, मेरो प्रपर्टी भ्यालुएसन यति छ, यो देखाउनु। सबै कुराहरू के इन्क्लुड हुनु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँले कभर लेटरमा के गर्नुपर्छ एकदमै इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कभर लेटर भनेको एकदमै चाहिँ मेन इम्पोर्टेन्ट पार्ट नै के हो त कभर लेटर हो। अनि चाहिँ यी सबै पार्टहरू तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् र त्यो अनुसारले आफ्नै चाहिँ गरेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। हस् त आजलाई यति नै, नमस्ते।